नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। पुस 5 मा प्रतिनिधि सभा विघटन भए पछाडि नेकपाको ओली खेमा बाहेकका राजनैतिक दलहरू आन्दोलित भएका छन्। खासमा पुस 5 को कदम लोकतन्त्र मास्ने नियतबाट उद्धत भएको भन्दै उनीहरू आन्दोलित भइरहँदा सत्तामा रहेको नेकपाकै ओली खेमा पनि त्यो आन्दोलित पक्षलाई मात दिने गरी शक्ति प्रदर्शनमा उत्रिएको छ। यसले लोकका नाममा जनताका नाममा राजनीति गरिए पनि त्यो आन्दोलनमा कार्यकर्ताहरू बाहेक नागरिक स्तरको सहभागिता भने देखिन सकेको छैन। अर्थात् बृहत सहभागिता नागरिक समाज, नागरिक र पार्टीका कार्यकर्ता सहितको आन्दोलन देखिन सकेको छैन। खासमा यो अहिलेको आन्दोलनको केन्द्रमा राजनीतिक दलहरू हुन् या नाम लिएको त्यो लोक वा जनता। आज हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहका एकजना नेता मोहन बानिया। यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल नेउपाने र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता जीवन परियार। स्वागत छ यहाँहरू तीनैजनालाई पुष्ट धन्यवाद। सुरुवात चाहिँ म मोहन बानियाज्यू तपाईँबाट गरौँ। यो सत्तामा नहुनेहरू त तपाईहरूको कदम विरुद्ध जनताका लागि भन्दै आन्दोलनमा छन्, तर त्यो अर्को पक्षलाई पनि मात दिने गरी तपाईँहरू पनि शक्ति सङ्घर्षमा हुनुहुन्छ। यो चाहिँ कसका लागि हो? यो वास्तवमा चाहिँ शक्ति सङ्घर्ष गरेको होइन। अहिले अनि शक्ति प्रदर्शन गर्नुभएको छ नि, अर्को पक्ष त जनताका लागि भन्दैछ, तपाईँहरू कसका लागि? केही दलहरू अहिले कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले पौष 5 गते प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यो प्रतिनिधि सभा भङ्ग गरिसकेपछि असंवैधानिक कदम भयो भनेर चाहिँ सडकमा ओर्लिनु भएको छ। त्यो वास्तवमा असंवैधानिक हो कि संवैधानिक हो? नेपाली जनतालाई चाहिँ प्रत्यक्ष रूपमा साक्षात्कार गर्नुपर्ने रहेछ, उहाँले सन्देश दिनुपर्ने चाहिँ अहिलेको जरुरी छ। त्यसै कारणले सबै जनतालाई चाहिँ नेपाली जनतालाई सन्देश प्रवाह, यो गलत खालको चाहिँ एउटा सन्देश जनता सामु चाहिँ यी पार्टीहरूले पुर्याएको हुँदा यो संवैधानिक हो कि असंवैधानिक हो? कार्यकारी प्रधानमन्त्रीले गरेको चाहिँ एउटा संविधान प्रदत्त संविधानका धाराको एउटा चाहिँ मातहतमा रहेर त्यसमा टेकेर नै यो संवैधानिक हो गैर संवैधानिक हो परीक्षणमा छ। अदालत करिब यसको अब फैसला दिने तहमा पुगेको छ। मैले तपाईँलाई अहिले सोधेको चाहिँ यो अर्को पक्ष त जनताका लागि भनेर गइरहेको छ, यो लोकतन्त्र मास्ने उद्धत भयो, नियतबाट प्रभावित छ, त्यसो भनिरहेको छ। तपाईँहरू चाहिँ शक्ति प्रदर्शनमा हुनुहुन्छ, तपाईँहरू चाहिँ कसका लागि? त्यही जनताकै लागि हो या आफ्ना लागि? हामी चाहिँ त्यो जङ्गली जनावरको लागि होइन, हामी त जनताको लागि हो। जनताकै लागि हो। जनतालाई भ्रमित पारियो, जनतालाई भ्रमित पारियो, जनतालाई यो संवैधानिक हो कि असंवैधानिक हो यो कारण यो वास्तवमा चाहिँ यो। तर एउटा कुरा मोहनमान्यज्यू, अब तपाईँको पृष्ठभूमि, तपाईँ राजनीतिमा आउनुभएको शिक्षक भएर अब यो संसारमा कसले के भनेका छन् प्रजातन्त्रको मामिलामा मैले भन्नुभन्दा यो के भन्छ, यो मुख हुँदाहुँदै नाकले पिए जस्तो होला। तथापि विश्वव्यापी एउटा भनाइ तत्कालीन अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले एउटा प्रजातन्त्रको मामिलामा अथवा लोकतन्त्र डेमोक्रेसीका मामिलामा भनेका थिए, प्रजातन्त्र भनेको चाहिँ अथवा लोकतन्त्र भनेको चाहिँ यो जनताको हो, जनताद्वारा नै हुन्छ र जनताकै लागि हो, सञ्चालन गर्ने एउटा राज्य पद्धति हो भनेका थिए। तर तपाईँहरूको यो जुन व्यवहार देख्दा चाहिँ के लाग्छ भने मानिसहरू यसरी भन्न थाले, यो दलहरूको हो, दलहरूद्वारै हो र दलहरूकै लागि यसरी यो प्रजातन्त्रको व्याख्या गरियो, त्यसको उपज आजको दिन हो भन्न थालियो। होइन, यो जनता केन्द्रमा छैन, दल केन्द्रमा छ भनियो के? त्यो मैले चाहिँ यहाँ समग्र चाहिँ नेपाली जनतालाई चाहिँ म सूचित गराउन चाहन्छु। यो चाहिँ सार्वजनिक एउटा चाहिँ मिडिया मार्फत त्यो वास्तवमा के हो भन्दाखेरि उहाँहरूको यो आन्दोलन के को लागि हो, कसको लागि हो? जनताको लागि भन्दै हुनुहुन्छ। म भन्दैछु हामी यहाँ छौँ भनेर चाहिँ छातीमा एउटा बिल्ला टाँसेर कागज टाँसेर हामी यहाँ छौँ भनेर चाहिँ सडकमा बस्नु भएको छ। के को लागि हो त? यो लोकतन्त्रलाई संस्थागत गर्नको लागि हो कि या त नयाँ खालको चाहिँ कुनै किसिमको फिलोसोफी प्रतिपादन गरेर चाहिँ हामी यो गर्दैछौँ भनेर हो कि
या त यो मुलुकलाई चाहिँ अहिलेको चाहिँ एउटा सरकारले केही गर्न सकेन, एकछिन म भन्दैछु, केही गर्न सकेन, हामीले फास्ट ट्र्याकबाट यो मुलुकलाई अगाडि लान सक्छौँ, यो हो है हाम्रा एजेन्डाहरू यो हो भनेर उहाँले गर्नुभएको छ। त्यो कुरा कसको लागि हो? यो किन हो भन्दाखेरि कुर्सीको लागि, कसको लागि? मेरो लागि। अब यो यही हो खेल। कुर्सीको लागि चाहिँ उहाँहरू लडाइँ लड्नु भएको छ र जनताहरू आन्दोलन बनाउनु भएको छ। आन्दोलनमा पनि कस्ता उहाँहरू किन, मैले उहाँहरू किन त तपाईँलाई सोधेकै छैन, तपाईँहरू किन भनेर सोधेको हो। होइन, हामी त जनताको लागि के भन्दाखेरि यो 2/3 बहुमत। तर एउटा विषय नि, एउटा विषय म भन्दैछु, प्रतिपक्षलाई चाहिँ सडकमै गएर सत्ता पक्षले सङ्घर्षमा उत्रिनु भनेको चाहिँ त्यो जनतालाई चुनौती दिनु पनि हो है मोहन मान्य। जनतालाई चुनौती होइन, किन होइन? यो प्रतिपक्षले त जनताको आवाज बोलिरहेको छ। सरासर भ्रममा फालियो। सदाको प्रतिनिधि सभा भङ्ग गर्ने तपाईँहरू होइन, अनि जनताको थलोलाई बन्धक बनाइदिने तपाईँहरू, पैतालाले त्यो विवेकलाई कुल्चिदिने तपाईँहरू, अनि त्यो जनतालाई भ्रममा पार्यो भन्ने। म आउँदैछु। भङ्ग किन गरियो? एक नम्बरमा काम गर्न दिएन, काम गर्न दिएन हो, काम गर्न दिएन। प्रधानमन्त्रीले फागुन 3 को सम्बोधनमा कामको फेरिस्त बताउनु भएको छ, तालमेल मिल्दैन। खैर, तपाईँसँग केही बेरमा आउँछु। म गोपीलाल नेउपानेज्यू तपाईँसँग आउँछु। राजनीतिको लक्ष्य चाहिँ खासमा सत्ता प्राप्तिका लागि हुने अनेकौँ तिग्डम जस्तो हाम्रोमा चाहिँ त्यो हो, अथवा अहिलेको अवस्थामा चाहिँ खासमा हामीले व्याख्या गर्ने भने सत्तामा बसेको एउटा पक्षलाई कसरी हुन्छ हटाउन अर्को पक्ष लाग्ने, र कसरी हुन्छ आफू त्यहाँ बस्नका लागि अनेकौँ तिक्डम गर्ने। यही हो हाम्रो नेपालको राजनीतिको लक्ष्य प्राप्ति चाहिँ। यो चाहे अहिले होस् या करिब 70 वर्षका इतिहास हेरौँ, लगभग त्यस्तै देखिन्छ। खास के हो? एकदमै यसमा अलिकति के छ भने यो 70 वर्षको इतिहास हेर्दाखेरि तपाईँले बङ्गला, हाम्रा नेताहरूको ठुल्ठुला बङ्गला छन्, त्यो कसको कमाइबाट भएको हो? हाम्रा नेताहरूको ठुल्ठुला गाडी छन्, त्यो कसको कमाइबाट हो? हाम्रा नेताहरू विदेशमा उपचार गर्न जान्छन्, त्यो उहाँको अर्निङको स्रोत के हो? उहाँको व्यवसाय हो वा जनताको ट्याक्स हो? उहाँहरू बस्ने अफिस ठुल्ठुला छन्, त्यो कसको पैसा हो? त्यसैले नेपालको राजनीति जुन 70 वर्षदेखि चल्यो, यो राजनीतिले के सिकायो भने काम गर्ने, राजनीति गर्ने भनेको आम्दानीको स्रोत हो, त्यो व्यवसाय हो। अहिले मानिसहरूले, काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले सोझै भन्नुहुन्छ के अरे चिम्टा बोक्नलाई, पशुपतिमा जानलाई राजनीति गरे होइन, कमण्डलु बोक्न होइन भन्नुहुन्छ। यसको मतलब हो उहाँहरू हिजो जुन सतहबाट आउनुभयो, झुप्रोमा बस्नुभयो, झुप्रोमा बस्नु अपराध होइन, झुप्रोमा जन्मनु अपराध होइन, तर अनैतिक ढङ्गले जनताको ट्याक्सबाट ठुल्ठुला पजेरा चढ्ने, ठुल्ठुला बङ्गला बनाउने, आफू विदेशमा उपचार गर्ने, अनि आफ्ना मान्छेहरूलाई तमाम रूपमा नोकरी, हाई लुब्रिकेन्ट जबहरू आफ्ना मान्छेलाई दिने, जहाँ पैसा आउँछ ती सबै सोर्सलाई आफूले क्याप्चर गर्ने, यो परम्पराले राजनीतिलाई अनैतिक मान्छेहरूको खेल बनाइदियो। त्यसैले मैले भन्ने गरेको छु, नेपालको राजनीति चाहिँ इमोरालिटीको हद हो, अनैतिक मानिसहरूको गेम हो यो होइन। यहाँ यसरी धन कमाइन्छ र बिजनेस गर्ने, बिजनेसबाट कमाऊ, तिमी प्रफिट मोटिभ हो तिम्रो, बिजनेस गर, तिमीले गाडी किन्न सक्छौ, घर बनाउन सक्छौ, तर जनता, राजनीति भनेको जनतालाई सर्भिस दिने हो, सर्भिस डेलिभरी गर्ने हो। अहिलेको भाडबैलो चाहिँ के हो त्यसो भए? यो चाहिँ व्यक्ति स्वार्थ, 5 पछाडि देखियो नि, एकदम यो शुद्ध व्यक्तिको स्वार्थ। हिजो केपीजीले पनि यो प्रजातन्त्र या लोकतन्त्रको लागि होइन त्यसो भए? यहाँ मैले लोकतन्त्र भने के हो? जनता त हिजो जस्तो थियो, जुन पीडा हिजो थियो जनता त्यही पीडामा छ। आज पनि गरिबी घटेको छैन, इनइक्वालिटी बढेकै छ, असमानता बढेको छ, गरिबी घटेको छैन, अनइम्प्लोइमेन्ट बढेकै छ, इन्फ्लेसनले ढाड भाँचेको छ, जनताको भान्सा महँगो छ। तपाईँ इन्डिकेटर्स त केही होलान् नि त, सरकारको सफलता अथवा असफलता भन्ने केही इन्डिकेटर्स त होलान् नि। केपी ओलीको सरकार सफल अथवा असफल भन्नलाई म त्यहाँ आएकै छैन। एक्ज्याक्टली अहिलेको भाँड भैलो या करिब 70 वर्ष भयो नि त लोकतन्त्र या प्रजातन्त्रको अभ्यास भएको त। 7 साल पछाडि हामी कस्तो अवस्थामा यो बहस गर्दैछौँ? 71औं प्रजातन्त्र दिवस मनाइरहेको पछाडिको अवस्थामा हामी यो बहस गरिरहेका छौँ। 70-71 वर्षदेखि प्रजातन्त्रको अभ्यास, अनि फेरि तपाईँहरू जस्ता प्राध्यापक बुद्धिजीवीहरूले फेरि व्याख्या गरिदिने, त्यो जलप लगाइदिने के भन्दाखेरि लोकतन्त्र या प्रजातन्त्रको अभ्यास भएकै छैन। 70 वर्षदेखि हामी के गरिरहेका छौँ? हामी स्वार्थको लडाइँ लडिरहेका छौँ। अहिले भएको पनि त्यही हो, विगत पनि त्यही हो, सिर्फ स्वार्थको लागि। जस्तै अहिले जुन केपीजीले भङ्ग गर्नुभयो त्यो पनि के को निम्ति? स्वार्थ बाजिएर हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। 2-3वटा प्रधानमन्त्री छन् त्यहाँ,
कसैले कसैलाई टेर्नु नहुने उहाँहरूले सुरु गर्नुभएको कम्युनिस्ट राजनीति कहाँबाट सुरु भने पोलिटिक्स अफ हेटबाट कम्युनिस्टको राजनीति सुरु हुन्छ। कम्युनिस्ट पार्टीको अर्कालाई घृणा गर्ने, अपमान गर्ने, अर्कालाई तिरस्कार गर्ने राजनीति, सम्मान इज्जत दिने, आफूले अर्कालाई इज्जत दिन जाने आफूले इज्जत पाइने त हो नि। कहाँबाट सुरु गऱ्यौँ हामीले? घृणाबाट सुरु गऱ्यौँ। पोलिटिक्स अफ हेट भन्छौँ हामी त्यसलाई। हेटबाट सुरु गएको राजनीतिले तपाईँ कोअपरेसन दिन्छ र तपाईँलाई त्यसले मद्दत गर्छ र? फलस्वरूप के भयो त? 3-3जना प्रधानमन्त्री, 4जना प्रधानमन्त्री नै प्रधानमन्त्रीको टिम थियो त्यो। अनि 1जना प्रधानमन्त्री एकापट्टि हुनुभयो, 3जना प्रधानमन्त्रीले उनीहरूले विश्राम लिए हुन्थ्यो नि त। उनीहरूले 1-2 चोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई फेरि तेस्रो चोटि किन हुनु पर्यो? गर्नेले त गरिहाल्थ्यो नि। हेर्नुहोस् 3 वर्षको समय भनेर भनिन्छ। 3 वर्षको समय भने असाध्यै ठुलो समय हो देशको निम्ति, असाध्यै ठुलो समय हो। यत्रो समयमा काम गर्न नसक्ने, आफूलाई आएको जिम्मेवारी पुरा गर्न नसक्ने, गफ भाषण बाहेक केही नजान्ने मान्छेले काम त गर्न जान्दैन। फलस्वरूप भयो त के त भन्दाखेरि तपाईँको अहिलेको यो जुन विडम्बना हो, जुन अहिलेको राजनीतिक परिदृश्यहरू छन्, यो केवल व्यक्तिको स्वार्थ नमिलेको कारणले, इन्ट्रेस्टमा एउटै एकरूपता नभएको कारणले भएको परिणाम हो। यो कुनै नयाँ केन्द्रमा जनता छ न देश छ, यो शुद्ध स्वार्थको निम्ति भएका कामहरू हुन्। हेर्नुहोस्, लोकतन्त्र र प्रजातन्त्रको लागि हुँदै होइन किमार्थ। एकदम यसको कुनै काहीँ साइनु छैन। किन प्रजातन्त्र कतिचोटि आइसक्यो हाम्रो देशमा? अहिले कहाँ के भइन्छ संविधान? रिग्रेसन भन्छन् साथीहरू। रिग्रेसन त ती मान्छेहरू छन् जो फेरि पछाडि नै जान चाहन्छन्। रिग्रेसनको डेफिनेसन के हो? रिग्रेसन भने के रे? रिग्रेसन यो के प्रतिगमन भने के हो? प्रतिगमन। पुरानोतिर फर्क्यौँ भने प्रतिगमन हुने हो नि। पुरानोतिर फर्किन्छु भन्ने चाहिँ प्रतिगमनकारी हो कि अगाडि चुनावतिर जान्छु भन्ने अग्रगमन हो? अग्रगमन के हो त्यो? चुनावतिर जान्छु भन्ने चाहिँ अग्रगमन होला नि त। संसद पुनर्स्थापना गर भन्ने चाहिँ प्रतिगमन होला नि त। शाब्दिक अर्थ खोज्ने हो भने प्रतिगमनको, रिग्रेसन भनेको त त्यो होला नि त। जसको तपाईँ देख्नुहुन्छ शब्द जाल छ प्रजातन्त्र या लोकतन्त्रको नाममा, त्यो शब्द जाल मात्रै छ त्यहाँ, खासमा त्यो विषयको केन्द्रमा छैनन् उनीहरू। एकदम तपाईँसँग केही बेरमा आउँछु म। जीवन परियारज्यू तपाईँसँग आउँछु। अब पृष्ठभूमि र सङ्घर्षको हिसाबले हेऱ्यो भने त कङ्ग्रेसलाई प्रजातन्त्रको पर्याय, कङ्ग्रेस हेऱ्यो भने प्रजातन्त्रको लागि ऐना हेरेको ठहर छ। यही पार्टी विचलनमा गयो भन्ने छ। फेरि गुनासो त त्यहाँ पनि छ। तपाईँहरू पनि यो अहिलेको पुस 5 को प्रतिगमन भनिएको छ जुन कोटेड भाषा, त्यो प्रतिगमनका विरुद्ध आन्दोलनमा हुनुहुन्छ। तर त्यो त उहाँहरू जस्ता बुद्धिजीवीहरूले त्यो प्रतिगमन यो प्रतिगमन पनि होइन, एक त यो लोकतन्त्र प्रजातन्त्रको लडाइँ नै होइन, स्वार्थका लागि भएको लडाइँमा किन तपाईँहरू विचलित हुँदै हुनुहुन्छ? उहाँको भनाइलाई आधार मानेर म तपाईँलाई प्रश्न राखेँ। अब आज अहिले प्राध्यापक गोपीलाल न्यौपाने सरले आफ्नो केही धारणाहरू राख्नुभयो। अब हामी यिनै विषयमा केन्द्रित भएरै कुरा गर्ने हो भने 7 सालको क्रान्तिदेखि आजसम्म हो हामीले वर्तमान नेपालको संविधान 7औं संविधानमा हामी हिँडिरहेका छौँ हैन। 7 दशकमा 7वटा 7 दशकमा 7वटा संविधान। यो भनेको अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो, नेपाली जनताको लागि दुर्भाग्यपूर्ण कुरा हो। तर पछिल्लो दिनमा हामीले संविधान सभाबाट जो संविधान बनाएका छौँ, विश्वलाई नै हेर्ने हो भने, विश्वमै भएका संविधानहरूलाई चाहिँ हामीले निहाल्ने हो भने मलाई लाग्छ यतिको संविधान आजसम्म बनेको थिएन नेपाली जनताका लागि। 46 सालमा पनि त्यस्तै बनेको। एकैछिन सर, होला ठिक छ, व्यवस्था मात्रै गएको छ, हामी कहाँ प्रत्येक संविधानसँगै व्यवस्था गएको छ भनियो हैन। म एउटा अहिले पछिल्लो पुस्ताको एउटा राजनीतिक कर्मी हुँ म एउटा हैन। 46 सालको परिवर्तन पछिको 47 सालको संविधानमा हामी पुरै समय 46 सालको परिवर्तनमा हामी चाहिँ नेपाल विद्यार्थीसँग झन्डा बोकेर हिँडेको व्यक्ति आज झन्डै 30-31 वर्ष भइसक्यो। हामी पनि यो बिचमा छौँ। यो मल्टी पार्टी डेमोक्रेसी र लोकतान्त्रिक आन्दोलनको अभियान र अहिले संविधान सभाबाट बनेको संविधान बनाउँदाको सदस्यको नाताले पनि म भन्छु यो पछिल्लो संविधान अत्यन्तै लोकतान्त्रिक संविधानको रूपमा हामीले आजको दिनसम्म पाएका छौँ। त्यसैले के हो त भने अहिले जुन गोपी सरले जुन कुरा राख्नुभयो, वास्तवमा केही कमजोरी छन् लोकतन्त्रभित्र पनि। के हुनसक्छ भने केही यसका अपवादहरू, यसका केही अवगुणहरू हुन सक्छन्। विश्वमा कुनै पनि त्यस्तो व्यवस्था छैन कि कुनै पनि व्यवस्था सर्वमान्य होस्। त्यसैले आजको दुनियाँमा, अहिलेको आजको विश्वको जगतको दुनियाँमा के हो त भने निरङ्कुशता अथवा अधिनायकवाद अथवा तानाशाही शासन
को खिलाफमा अहिले विश्व छ। त्यसकारणले नेपालमा पनि कतै त्यतातिर उन्मुख हुन थाल्यो कि भन्ने चिन्ता अहिले हाम्रो हो। अहिले आज म भन्न चाहन्छु, अघि डाक्टर गोपी सरले भन्नुभयो इन्डिकेटर के हो। हिजो औसत आयु कति थियो गोपी सर? 46 सालमा नेपाली जनताको औसत आयु कति थियो? 50 वर्ष पनि थिएन। आज 73 पुगिसकेको छ। हिजो शिक्षाको डाटा कति थियो? आज कहाँ पुगेको छ? हिजो स्वास्थ्यको अवस्था के थियो? आज कहाँ पुगेको छ? म के पनि भएको छ भन्दिनँ। त्यसकारण उहाँसँग म छुट्टै बहस गर्न पर्यो भने पनि म तयार छु, डाटासहित भन्न तयार छु। तर कुरा के हो भने आज उहाँको भनाइ के हो भने उहाँको कुरामा एउटा गम्भीरता छ। म उहाँको कुरामा सहमत छु। एउटा बुद्धिजीवीको भनाइलाई हामीले समर्थन गर्नुपर्छ कि आज चाहिँ हामी कतै राजनीतिक कर्मीहरू यो देश र जनताभन्दा पनि व्यक्तिगत स्वार्थमा त लागेका छैनौँ, आफ्नो पद र प्रतिष्ठाका लागि लागेका छैनौँ भन्ने एउटा चाहिँ प्रश्न चिन्ह आजको भाँडभैले त्यही व्यक्तिगत स्वार्थ दल केन्द्रमा पर्यो भन्ने हो। सगरमाथा टेलिभिजनको यो अत्यन्तै चर्चित कार्यक्रममा प्रश्न समय भन्ने जुन कार्यक्रम पनि छ, आज हामी प्रति प्रश्न चिन्ह छ है। एज म एउटा काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य, हिजो संविधान सभाको एउटा सदस्यलाई आज प्रश्न चिन्ह छ। म त स्वीकार गर्न तयार छु। हामीले गरेका कमी कमजोरीहरू जनताको बिचमा हामी क्षमा माग्न तयार छौँ। हामी त्यसमा निचोड के हो त जीवन परियारजी? निचोड के हो त? कांग्रेसको त एउटा देखियो, तपाईको निचोड चाहिँ के हो? यो उहाँले भने जस्तो अहिलेको भाँडभैलो स्वार्थका कारण भएको भाँडभैलो होइन, यो प्रतिगमन नै हो, यो लोकतन्त्रमाथि घाँटी निमट्टिन खोजिएको भन्ने हो। यहाँ मुख्य प्रश्नमा आउनुभयो। यहाँ अघि अब हाम्रो मोहन बानिया मान्यज्यूले केही तर्कहरू गर्नुभयो होइन, यो भनेको काम गर्न दिएन हाम्रो पार्टीभित्र। त्यसकारणले हाम्रो प्रधानमन्त्रीले, हाम्रो पार्टीको नेताले, अध्यक्षले पुस 5 गते घटना घटाउनु भयो। उहाँहरूको त सिधा सिधा कुरा छ। मैले भर्खरै न्युज पढेर आएको छु कि भर्खर आइपुगेको छु म। देशको प्रधानमन्त्रीज्यूले आज विराटनगरबाट बोल्नु भएछ, जनता कहाँ छन् चन्द्रमाबाट हेर्नुपर्छ भनेर भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले के भन्नुभएको छ, अदालतले देखेकै होला नि जनता। यसरी चाहिँ त्यति मात्र होइन, यसरी कार्यकारी प्रमुखले मात्र होइन, सेटिङबाट प्रतिकूलको फैसला आयो भने आन्दोलनको आदिवासी भन्नुभयो। त्यसैले यो देशका प्रधानमन्त्री लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री होइन, यो देशको प्रधानमन्त्री निरङ्कुशतातर्फको प्रधानमन्त्री, निरङ्कुशतातर्फ उन्मुख प्रधानमन्त्री, तानाशाही प्रवृत्तिको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। म भन्छु आज हिजो ज्ञानेन्द्रसँग पनि थिए जनता, आज केपी ओलीका पछाडि होलान्। एउटा पार्टीभित्र एउटा जीवन्त पार्टी हो नेकपा भन्ने पार्टी, हिजो एमाले भन्ने पार्टी थियो। पार्टीभित्र जनता हुन्छन्। हिजो बरु राजासँग थिएन, पार्टी थिएन, हिजो राजासँग पनि त्यसरी नै जनता पछि लागेका थिए। हामीले ज्ञानेन्द्रको शासनकाल देखेको होइन। त्यस कारणले गर्दा जनता सडकमा देखाउँदैमा, पार्टीका केही कार्यकर्ता भाडाको रूपमा ल्याएका कार्यकर्ता देखाउँदैमा आज जनता हाम्रो पछाडि छ भनेर हुँदैन। मुख्य प्रश्न भनेको चाहिँ व्यवस्थाको विषय हो। मुख्य प्रश्न भनेको संविधान बचाउने प्रश्न हो। ल, संविधान धरापमा परेको भने जीवन परियारज्यू, संविधान धरापमा परेको, व्यवस्था धरापमा परेको यदि सत्य नै हो भने, यदि सत्य नै हो भने भन्ने म क्लज राख्दैछु। यसकारण जनसहभागिता, यो संविधान जोगाउनका निमित्त कार्यकर्ता त छन् सडकमा, जनता छैन। जनता त कार्यकर्ता बाहेकको जनता फेरि छँदै छैनन् भनेर म ग्यारेन्टी गर्ने तहमा छैन है। ठिक हो, म कार्यकर्ता हुँ मात्रै भनेर ट्याग लगाएर त कोही आएको छैन। यस कारण छैनन् म भन्दैछु। 46-47 को त जनआन्दोलन, 62-63 को जनआन्दोलन संयुक्त, फेरि सबैको सहभागिता। आजको दिनमा पोलराइज छ, त्यहाँ पनि विभाजन छ। ठिक हो, खोइ जोगाउनका लागि त्यो जनता अग्रसर भएर सडकमा आएको हो। त्यसका पछाडि आवश्यकता परेको खण्डमा नि नेपाली जनताले चुप लागेर बस्दैनन्। नेपाली जनताले प्रतीक्षा गरेर बसिरहेका छन्। मलाई लाग्छ सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले, नेपालको इतिहासमा सम्मानित सर्वोच्च अदालत भनेको हिजो पञ्चायत कालमा पनि एउटा विश्वासको चाहिँ एउटा धुकधुकी थियो सर्वोच्च अदालत। हामीलाई विश्वास छ, मलाई अझै पनि विश्वास छ। म एज अ कानुनको विद्यार्थी पनि हो म। त्यसकारणले मलाई के विश्वास छ भने सम्मानित सर्वोच्च अदालतले लोकतन्त्रका पक्षमा, संविधानका पक्षमा निर्णय गर्नेछ। खैर, म त्यसमा त्यति धेरै चासो र दबावमूलक प्रश्न हैन, दबाव छैन। मेरो प्रश्न विषय अलिकति बढालिएको लागि भन्ने मेरो चिन्ता हो। अदालतको विषयमा त हामी प्रवेशै गर्न चाहन्नौँ, तथापि यो राजनैतिक विषय भएकाले तपाईँहरूले त्यसमा
आफ्नो धारणा राख्नुलाई अस्वाभाविक पनि ठानिन्न। प्रश्न यहाँ के भन्दा फेरि मेरो त्यही प्रश्न, तपाईँको आशय चाहिँ अदालतबाट आउने फैसलाका आधारमा जनता अनि मात्रै सडकमा आउँछ या आउँदैन भन्ने निर्कुल हुन्छ भन्ने हो? अहिले के हो त भने आन्दोलन भन्ने बित्तिकै तपाईँको चाहिँ लाखौँ जनता सडकमा आउनुपर्छ। हिजो 62-63 आन्दोलन राख्दा त आएको देखिएको छ। 62-63 आन्दोलनमा जसरी हामीले कर्फ्यू तोड्यौँ नि त, तपाईँलाई थाहा छ, तपाईँ हामी सबै आन्दोलनमा थियौँ, सारा मिडिया आन्दोलनमा थियो, सारा बुद्धिजीवी आन्दोलनमा थिए, सारा जनता आन्दोलनमा थिए होइन। त्यस कारणले 62-63 जस्तो आँधी बेहेरी निकाल्नु पर्ने दिन पनि आउन सक्छ। हेर्नुहोस् गोपालजी, तर अहिले तपाईँले गरेको व्याख्या त व्यवस्थित धरापमा पर्यो, संविधान धरापमा पर्यो भन्दा त्यो बेला थिएन त भनेको हो होइन न? ठिक हो, अहिले पनि म भन्छु अहिले प्रतिगमनतर्फ उन्मुख छ यो मुलुक। एउटा बडो सान्दर्भिक प्रश्न यही म तपाईँलाई अलिकति प्रति प्रश्न गरेँ, माफ गर्नुलाई काट्ने। यदि यो संविधान धरापमै परेको थियो, व्यवस्था खतरामा थियो भने फेरि तपाईँले अघि भनेको म सुरुवातको सम्झिन्छु, विश्वमै भएको संविधान मध्येको एउटा उत्कृष्ट पनि तपाईँ भन्दै हुन्छ, पृष्ठभूमि फेरि तपाईँको कानुन। यो संविधान जारी गर्दै ताका बहुसङ्ख्यक धार्मिक समुदायको यसका प्रति मनदेखिको अस्वीकारोक्ति छ। त्यो खुचिङ पनि भनिराखेकोलाई यही बेला आदिवासी जनजाति मधेसीहरूको त लामो समयसम्मको आन्दोलन छँदै थियो। बहुसङ्ख्यक व्यक्तिहरू यसका प्रति निराश थिए भने यो संविधान धरापमा पर्दाखेरि आन्दोलनमा आएर यो संविधान जोगाइदिनुपर्ने उनीहरूका लागि के चासो छ र के दरकार छ र? म एउटा कुरा भूपालजी के भन्छु भने म एज अ संविधान सभाको सदस्य पनि थिएँ म होइन। मेरा पनि केही असहमतिका मुद्दाहरू हामीले दर्ज गराएका छौँ होइन। म पनि एउटा निश्चित एउटा जातीय समुदायबाट म प्रतिनिधित्व गरेर संविधान सभामा पुगेको थिएँ। त्यहाँ दलितका आवाजहरू अझै पनि पुगेको छैन संविधानमा भन्ने कुराहरू छन्। मधेसीका आवाजहरू अथवा धार्मिक समूहका आवाजहरू, आदिवासी जनजातिका आवाजहरू अथवा अन्य विभिन्न समुदायका आफ्ना आफ्ना इन्ट्रेस्टका कुराहरू छन्। म अझै पनि भन्दैछु, आजसम्म नेपालमा जति पनि संविधानहरू आए ती संविधानभन्दा लोकतान्त्रिक ढङ्गबाट बनेको संविधान यही संविधान हो र सबैभन्दा आजसम्म भएका संविधानमध्ये अग्रगमन अथवा सबैभन्दा उत्कृष्ट संविधान यो हो भनेको छु मैले। यो पर्याप्त छ भनेको छैन। म यदि संविधानकै बारेमा तपाईले बहस गर्न बोलाउनु भयो भने त्यसकारण आन्दोलनमा आएनन् भन्ने मेरो तर्कका प्रति तपाईको के टिप्पणी छ? त्यसमा मेरो भनाइ के हो त भने संविधानमा केही कुराहरू अझै पनि संशोधन आवश्यक छ भन्ने कुरा मेरो पार्टीको पनि धारणा हो, मेरो व्यक्तिगत पनि धारणा हो। त्यसरी कन्भिन्स गरेर ती मान्छे तान्ने आन्दोलन। त्यसैले भोलिको दिनमा म त भन्छु हैन, म भन्छु के भने यो घटना यदि क्रम बढ्न थाल्यो भने अटोमेटिक ती जनता फेरि सडकमा आउँछ। कन्भिन्स त्यसरी गराएर ल्याउने मलाई लाग्छ, त्यस्तो लाग्छ मलाई। हस् मनमान्यज्यू, उहाँले भनेको प्रश्न सुन्ने प्रत्युत्तर सुन्ने हो भने चाहिँ तपाईँहरू एउटा तानाशाहीको हतियार भएर उहाँलाई जोगाइराख्नु भएको छ, लाज लाग्दैन? कसरी तानाशाही भयो? उहाँहरूको एजेन्डा के हो? म यो प्रश्न भाडाका मानिसहरू कार्यकर्ताहरू बटुलेर लाखौँ मानिस छन्, चन्द्रमाबाट मात्रै कार्यकर्ता देखिन्छ। आजै मात्र विराटनगरमा प्रधानमन्त्रीले भन्नुभयो, त्यति मात्र भन्नु भएन, सेटिङबाट फैसला आयो भने त्यसका विरुद्ध आँधीबेहरी आउँछ त्यो पनि भन्नुभयो। होइन, त्यो प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन। किन भन्नुभएको छ? तपाईँ यहीँको यहीँ नडाट्दिनुहोस्, भन्नुभएको छ। अहिले के छ भने तपाईँ चाहनुहुन्छ नि हामी भिडियो बजाउँछौँ, तपाईँ भएकै छैन भन्दै हुनुहुन्छ। ठिक छ, म यसमा आउँदैछु। अहिले के छ भने चाहिँ सम्पूर्ण राजनीतिक पार्टीहरू आन्दोलनमा सडकमा आएका छन्, तर सडकमा राजनीतिक पार्टीहरू आएका छैनन्, व्यक्तिको इन्ट्रेस्ट चाहिँ त्यहाँ प्रभावित भएको छ। नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, मधेसवादी दलहरूमा हेर्नुहोस्, सजपाका कुरा गर्नुहोस्, उहाँहरू चाहिँ एउटा समूहले भनिदिएको छ यो ठिक हो, असंवैधानिक कदम होइन संवैधानिक हो भन्छ, यो प्रतिगमन होइन अग्रगमन हो भन्छ। अब कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाले चाहिँ यिनीहरूलाई प्रधानमन्त्री बनाउनुको लागि हामीले लडाइँ लड्दिने, आन्दोलन गरिदिने भन्ने कुराहरू उहाँले भन्नुभएको छ। नेपाली काङ्ग्रेसको सभापतिले रामचन्द्र पौडेलजीको आवाज एउटा छ, गगनजीको आवाज एउटा छ। अब यही चाहिँ तपाईँको आन्दोलनमा हामी यहाँ छौँ भन्नेहरूको पनि आवाजहरू फरक छ, पृथक छ। यो जनतालाई जुदाएर जनताको चाहिँ ठुलो ग्यादरिङ कसको छ, मास कसको छ, त्यसैको आधारबाट चाहिँ यो नेपालको राजनीति स्थायित्वमा जान्छ अथवा चाहिँ यसलाई चाहिँ संविधानले चाहिँ यसलाई चाहिँ ठिक भन्छ अथवा संविधान सम्मत छ भन्ने खालको चाहिँ यो तर्क चाहिँ मलाई लाग्छ कुतर्क हो। यो किनभने एजेन्डा के छ यिनीहरूको? एजेन्डा के हो?
एजेन्डा देखाउनु पर्यो। अझ जस्तै उहाँ भन्नु चाहिँ यो प्रतिगमन हो, उहाँ चाहिँ निरङ्कुश बन्नुभयो, जीवनजीले भन्नुभयो नि निरङ्कुश भाडाका मान्छे भेला भाडाका मान्छे भन्नुभयो होइन। तर वास्तवमा के हो भने मैले प्रत्युत्तर गर्न खोजेको छैन। वास्तवमा के हो भने भाडाका मान्छेहरू त प्रत्युत्तर गर्न सक्ने अवस्थामै हुनुहुन्छ। एउटा चाहिँ भनौँ न समूहले काठमाडौँमा आन्दोलन गर्यो, अनि ती मान्छेहरूलाई चाहिँ इन्टरभ्यू लगिएको थियो। कहाँ आउनुभयो, किन आउनुभयो, होइन खोइ अब हामीले चाहिँ जाउँ भन्यो, आयो। के गर्न आउनुभयो, फेरि चाहिँ अब के काम थियो, जनताहरू कसरी आयो म भन्दैछु। त्यसै कारणले रह्यो कुरा कसै सबैभन्दा पनि एजेन्डाको कुरा। अहिले आन्दोलन गर्ने एजेन्डा के हो? हामीले के भन्छौँ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार किन गिराइयो, काम गर्न किन दिएन, किन गिराइयो, गिराउनको कारण तपाईँको यो चाहिँ भङ्ग गर्नको कारण यो हो भनेर हामीले जनतासँग चाहिँ स्पष्टीकरण होइन, जनतालाई चाहिँ यो म्यासेज जनतालाई सुशिक्षित बनाउनुको लागि यो हो है, असंवैधानिक होइन, यो संवैधानिक हो। प्रधानमन्त्रीले गर्ने क्रियाकलापहरू असंवैधानिक हुन सक्दैनन् र हिजोका कुराहरू आफूतिर फर्किनु पर्यो नि त। हिजो शेरबहादुर देउवाले कुरा मिलेन के मन मान्छे हो। तपाईँ भन्नुहुन्छ प्रधानमन्त्रीलाई काम गर्न दिइएन। प्रधानमन्त्रीले 3 वर्षको वर्षगाँठ मनाउँदै गर्दा 2 घन्टा 15-16 मिनट त मन्तव्य दिनुभयो। त्यहाँ गरेको मन्तव्यको फेरिस्तको ढड्डा यहाँ मसँग छ। के चाहिँ काम भएन छ जस्तो लाग्छ हेर्दा। त्यति धेरै विघ्न काम गरेको छ, कामै गर्न दिएको थिएन, हात बाँधेको थियो भने त यो काम पनि नहुनुपर्ने थियो। एकातिर काम भएको पनि देखिन्छ, अर्कोतर्फ काम गर्न दिएन, त्यसकारण मैले भङ्ग गरेँ भने कुरो आफैमा कन्ट्राडिक्टरी छ। त्यहाँ बाजियो पत्याउने कसरी? जो आफै भए खाएको 2 तिहाईको सरकार ढालेर चुनाव घोषणा गर्छ, उसका चाहिँ एजेन्डा छन्, उसलाई चाहिँ सुनिदिनु पर्ने जनताले भने के होइन। कुरा के हो भने के हो त बताउनु चाहिँ अघि डाक्टर साहबले पनि भन्नु सक्नु भएको छ। 3 जना प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ, उहाँ 2 जना कोही 2 होइन। उहाँहरूले के गर्नुभयो नजानुहोस् न, एजेन्डा त कुरा गर्दैछु। उहाँहरूले के सोच्नुपर्छ भने अहिले यो मुलुकको समृद्धिको बाटोमा अगाडि लैजानको लागि घरमा झगडा भयो, घरले घर आगो लगाइदिने होइन, त्यो होइन, घर जलाउने। मुलुक समृद्धिको बाटोमा अगाडि लैजानको लागि 61 वटा त तपाईँको राष्ट्रिय गौरवका आयोजना छन्, त्यो रनिङ चाहिँ उसमा छन्। तपाईँको कोही चाहिँ निर्माण त्यही त गरेकै छैन त मैले भन्नु त, गरेको पनि रहेछ। भङ्ग किन भने के भङ्ग किन त गरेको पनि रहेछ, काम गरेको पनि छ। भङ्ग त देखिहाल्नु भयो। यदि भङ्ग भएको भए प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई कमरेड प्रचण्ड प्रधानमन्त्री हुने, कमरेड माधव कुमार नेपाल चाहिँ पार्टी अध्यक्ष हुने, कमरेड झलनाथ खनाल तपाईँ राष्ट्रपतिमा चाहिँ 3 जनाले सेटिङ मिलायो। त्यही नेकपाकै पार्टीका नेताहरू त्यही हुनुहुन्थ्यो भने केपी ओली बिना देश चल्दैन थियो भन्ने हो। पार्टीमा त हुन्छ हजुर। 51 सालमा आफ्नै पार्टीको सरकार चाहिँ भङ्ग भएको होइन, त्यो तपाईँलाई थाहा छ नि त। होइन त्यही त, केपी ओली बिना देश चल्दैन भन्ने ठाउँमै थियो। कांग्रेसको 1 महिना सरकार चाहिँ ढलेको थाहा छ नि त। होइन म त्यहाँ गइन, मैले तपाईँलाई सोध्दैछु केपी ओली बिना देश चल्दैन भन्ने ठाउँमै थियो। होइन त्यो होइन। केपी ओली बिना यो मुलुक फिटिक्कै 1 इन्च पनि अगाडि सर्दैन भन्नु खोजेको होइन। अनि के गरेको त उहाँ अप्ठ्यारोमा पर्ने बित्तिकै प्रतिसभा केपी ओलीलाई म्यान्डेट दिएको त 5 वर्षको लागि हो नि त, 5 वर्ष चल्न दिनु पर्थ्यो नि त। कहाँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टम थियो र 5 वर्ष दिएको भनेर भन्नु सक्नुहुन्छ? मैले त्यो के भन्दैछु भने पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ भद्र सहमति हुन्छ, सहकार्य हुन्छ। पार्टीभित्र पनि चाहिँ तपाईँको चाहिँ सहमति त थियो नि, त्यो सहमतिलाई उल्लङ्घन गरेर त्यो देशलाई समृद्धिको बाटोमा सुखी नेपाली समृद्ध नेपालको चाहिँ एउटा नारालाई परिकल्पनालाई लत्याएर अनि यो देशलाई चाहिँ पक्षको मन्त्री धकेल्ने, यो एउटा देशलाई दलदलमा फसाउने काम त तपाईँको चाहिँ सांसदहरूको हस्ताक्षर लिएर तपाईँ अविश्वासको प्रस्ताव र राष्ट्रपतिलाई महाअभियोग लगाउने त्यो दर्ता गरिसकेपछि यो कदम अगाडि चालिएको छ। त्यही त आफ्नो भाग खोसिने भयो, त्यस पछाडि यो गरियो, सिधा सिधी छ त। त्यो त एउटा विषय यहाँ तपाईँलाई अधिकार थियो, गर्नुभयो उहाँले। अवश्य पनि यदि इमर्जेन्सी लाग्ने अवस्था भएको भए के हुन्थ्यो ल भन्नुहोस्, के हुन्थ्यो यो मुलुकमा, के हुन्थ्यो परिकल्पना गरौँ। त्यो त अब पनि नलगाउनु होला भनेर मानिसले भनेकै छैनन् नि। खैर म तपाईँसँग केही बेरमा आउँछु, म गोपीलाल न्यौपानेज्यू तपाईँसँग आउँछु। खासमा यो एकतन्त्रीय शासन व्यवस्थाबाट गुज्रिएका मुलुकहरू चाहिँ त्यही एउटा तानाशाहीबाट प्रताडित भइयो भनेर व्यवस्थै फेर्ने अभ्यासमा लागेको संसारभर देखिन्छ। त्यस पछाडि अलिक उदार खालको संविधान लेखेको पनि पाइँदो रहेछ। नेपालमा पनि त्यही भयो। 7 सालदेखि अहिलेसम्म 7 वटा त लेखिएछ। अनि एकतन्त्रीय शासकबाट हामी प्रताडित भयौँ भनेर
उदार संविधान लेख्दिने अनि उदार संविधानमै फेरि त्यही जो त्यो एकतन्त्रीय शासकका विरुद्ध लड्यो नि त्यो व्यक्ति त्यहाँ पुगिसके पछाडि त्यही आचार व्यवहार सबै कुरा ठ्याक्कै टपक्कै त्यही टिप्दो रहेछ। यो किन छ हाम्रोमा? किन छ हाम्रोमा? के भएको भने पार्लियामेन्ट नेपालमा फङ्सनल छैन। ए फङ्सनल छैन? छैन। किन छैन भने शेरबहादुरजीले बोल्दाखेरि सबैले ताली पिट्छन्, त्यहाँ देयर इज नो डिबेट। प्रचण्डजीले बोल्दाखेरि एक किसिमका मान्छेले कुम हल्लाउँछन्, केपीजीले उखान भन्दाखेरि एक किसिमका मान्छे हाँस्छन्। यो किन भयो त भन्दाखेरि टोटल डेमोक्रेसी चाहिँ ह्यान्डफुल मान्छेको हातले क्याप्चर गर्यो। केही मान्छेहरूले यसलाई नचाहे, आफ्नो खेल होइन, पत्ती फ्याँक्ने, फाइदा लिने। म यो सन्दर्भमा हाम्रो जीवनजीसँग अलिकति डाटा दिन्छु। म यहाँले धेरै भाषा भन्नुभयो, तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ मान्यज्यू? कास्की हो म चाहिँ। इलिट्रेसी अहिले कर्णालीको कर्णालीको लिट्रेसी 42% छ। निरक्षरता है। एभरेज एज कर्णालीको 41 वर्ष छ। तराईको 5वटा जिल्लाको इलिट्रेसी 65% छ है। उहाँले अघि न धेरै परिवर्तन भएको छ त्यसैले भनेर भने हुनाले मैले अलिकति समग्रतामा कुरा गरेको मैले डाटा दिएको। देशको चित्र त फेरि उहाँले बताएको निकालेको डाटा अझै गाविस स्तरमा पालिका स्तर जाने हो भने अझै कम आउँछ डाक्टर साहब। म त्यो पनि जान्छु। म तपाईको त्यो डाटालाई मैले ठिक छु, म त सम्मान गर्छु। अर्को कुरा तपाईको एजुकेसनमा 18 वर्ष सामान्यतया 18 वर्ष पुगेको केटाको दारीजुङ्गा आउँछ। दारीजुङ्गा आयो भनेर हामीले विकास भन्दैनौँ। ठिक हो डाक्टर साहब, म त्यसमा द्याट इज नट द डेभलपमेन्ट। यो नियमित प्रक्रिया अन्तर्गतको भन्ने स्वाभाविक हुने प्रतिक्रिया, त्यो स्वाभाविक रूपमा हुन्छ होइन। बिहा गरेपछि बच्चा बच्ची स्वाभाविक रूपमा हुन्छ। त्यसलाई कसैले एचिभमेन्ट छान्छ भने त्यो उसको कुरा भयो। तर हामीले एज अ प्रोफेसनल होइन त्यो ठुलो एचिभमेन्ट मान्न मिल्दैन। अर्को कुरो यहाँले ज्ञानेन्द्रले जसरी तपाईँको यो डिजल्भ गर्न के अरे अगाडि बढ्या छ भनेर संसद त के अरे निर्वाचन त ज्ञानेन्द्रले पनि गरेको थियो भन्ने तर्क गर्नुभयो। ज्ञानेन्द्र र केपीमा अलिकति फरक छ है। निर्वाचनको कुरा गरिनँ मैले। तपाईँले तुलना गर्न खोज्नु भएको थियो। केपी र ज्ञानेन्द्रमा किन फरक छ भने ज्ञानेन्द्र हेरिडिटरी आएका मान्छे हुन्, वंशीय अधिकार लिएर आएका हुन् भने केपीजी निर्वाचित उनी निर्वाचित सांसद हुन् र त्यो दलको मेजोरिटी प्राप्त पार्लियामेन्टका लिडर हुनु उनी। त्यसैले त्योसँग तुलना गर्दाखेरि पिपुल कन्भिन्स हुनु पर्यो। त्यो तर्कले पिपुल कन्भिन्स हुनु। अहिले जनता किन कन्भिन्स छैन त? उहाँले जनता कन्भिन्स छैन भने उहाँले क्षमा माग्ने कुरा गर्नुभयो। हामी क्षमा माग्छौँ, प्रत्येकचोटि गल्ती गर्ने, प्रत्येकचोटि क्षमा माग्न पाइन्छ जीवनजी। ठिक हो, गल्ती गर्दा क्षमा माग्नु पर्छ, पर्छ। तर त्यो गल्ती गर्ने क्षमा भएन नि त। आट नगर्ने पनि त्यो राजनीतिक मान्छे हुन्न होला नि त। अर्को कुरा तर्क त्यहाँनिर हो। अर्को कुरो संविधान चाहिँ धरापमा छ भन्ने कुरो आएको छ। मलाई अहिले प्रधानमन्त्रीको संसद विघटनको इस्युले संविधान धरापमा छैन र यो संविधानसँग खास जनताको धेरै मतलब पनि छैन। साँचो कुरो गर्ने हो। किन छैन भने यो संविधानले त्यो हिजो असाध्यै पीडित, कोभिडले पीडित, व्यापार गर्न नपाएर पीडित, पढ्न नपाएर पीडित, पढाउन नपाएर पीडित, पैसा कमाउन नपाएर पीडित, खान नपाएर पीडित, यो संविधानले के दियो भन्ने प्रश्न त छ नि त। त्यो ग्रास रुटको जो गरिब पिपुल छ, जो कमाएर खानुपर्छ, त्यो पिपुलले त प्रश्न त गरिरहने भयो नि त। यो संविधानले मलाई के दियो, कहाँनिर दियो, कहाँनिर एड्रेस गरौँ मेरो समस्यालाई भन्ने कुरो त छ नि त। त्यहाँ एड्रेस गर्नु पर्थ्यो नि। त्यसैले मैले के भन्ने गरेको छु भने हेर्नुहोस्, आन्दोलन गर्न सजिलो छ किनकि आन्दोलन भनेको रिभोल्युसनरी भनेको डिस्ट्रक्टिभ एक्ट हो। यो डिस्ट्रक्सन गर्न भेरी इजी, निर्माण गर्न गाह्रो हो। हामी कहाँ आन्दोलन गर्न यी अहिले मान्छे सारा आएका आन्दोलनकारी, क्रान्तिकारी भन्दै जुन क्रान्तिका कुरा गर्छौँ, यो ढोका भत्काउन गाह्रो छैन भोपालजी। बनाउन चाहिँ कालीगरै चाहिन्छ। त्यसैले निर्माणपछि म यतिखेर गणेश मानजीलाई सम्झिने कारण के हो भने उहाँले आन्दोलन गरेरै जीवन बिताउनु भयो र के भन्नुभयो, किशुनजीले चाहिँ गर्नुहुन्छ है भनेर। निर्माण गर्न चाहिँ कुनै एउटा कालीगर भए हुन्थ्यो, कुनै एउटा सक्षम मान्छे भइदियो हुन्थ्यो। नवनिर्माणका कालीगर राजनीतिमा हामी कहाँ छैन। एक्ज्याक्टली भएकै यही हो। त्यही पुस्ता, तिनै मान्छे रेपिटेडली तपाईँ 50औं वर्ष कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने, गर्नेले त गरिहाल्छ नि एकचोटिमा। किन नगरे आफ्नो पालामा, आफूले किन नगरेको? यही कुरो केपीजीमा पनि लागु हुन्छ। र अर्को कुरा मोहनजीले भनेको कुरोमा मेरो असंवैधानिक म प्रतिगमन भयो भन्ने प्रतिगमनको परिभाषा है, परिभाषाले प्रतिगमन होइन।
परिभाषाले प्रतिगमन होइन, तर असंवैधानिक चाहिँ हो। यो संवैधानिक कदम किन? कार्यकारी प्रमुखले पनि संविधानले नदिएको अधिकार प्रयोग गर्यो भने त्यो निरङ्कुश हुन्छ। फेरि त्यो संवैधानिक या असंवैधानिक त परीक्षामा छ, एक्ज्याक्टली। त्यहाँबाट नतिजा आउला, जे हो त्यसलाई स्वीकार्नु पर्यो। तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँको निचोड चाहिँ यहाँ व्यवस्था धरापमा परेको पनि होइन, लोकतन्त्र सकिएको पनि होइन, यो जनतालाई शब्द जाल बनाइयो, तर त्यो बनाउने कालीगढ ठिक छैन राजनीतिज्ञ भन्ने तपाईँको तर्क। एकदमै। म जीवन परियारज्यू तपाईँको आएँ। अब यो प्रतिगमन सच्याउन भनेर सडकमा लडिरहेको त तपाईँहरूलाई पनि देखिन्छ। अब अग्रगमन चाहिँ यो अहिलेको प्रवृत्तिको निरन्तरता दिने अर्को एउटा पात्र त्यहाँ परिवर्तन गरेर राखे पछाडि हुने हो या अरू केही हो? त्यो चाहिँ यो त प्रश्न छैन नि त, किनकि जनसहभागिता कम हुनको पछाडि एक त अघि मैले भनेको तर्क पनि एउटा होला। खैर मेरो यहाँ आफ्नो भनाइ त मैले लाद्न खोजेको छैन, किनकि त्यो संविधानका प्रति भएको एउटा असन्तुष्ट पक्षहरू पनि त्यसकारण उनीहरूलाई यसका प्रति अपनत्व नभएको हुन सक्ला एउटा। दोस्रो कुरा चाहिँ यो 46-47 सालको जस्तो एजेन्डा पनि प्रश्न देखिन्न, यहाँ 65-63 जस्तो पनि देखिन्न, किनकि त्यहाँ त राजतन्त्र फ्यालेर गणतन्त्रको एजेन्डा थियो क्या 65-63मा। 46-47मा पनि त्यही नै अवस्था थियो, पञ्चायत फ्याल्ने थियो, हामी प्रजातन्त्र पुनर्स्थापनाको लडाइँमा थियौँ। अहिले कसलाई फ्याल्ने कसलाई राख्ने त्यो त लडाइँ नै देखिन्न। खै प्रष्ट मार्गचित्र त्यही केपी ओलीको ठाउँमा अर्को व्यक्तिलाई पदस्थापना गरिदिने र यही अहिलेको प्रवृत्तिलाई निरन्तरता दिन जनता आन्दोलनमा किन आइदिनु पर्ने त? अब एजेन्डा खोइ त, प्रश्न त त्यो पनि छ। ठिक हो, यहाँले केही असाध्यै गहिरो ढङ्गबाट प्रश्न उठाउनु भएको छ, म यसलाई सम्मान पनि गर्न चाहन्छु। वास्तवमा हामीले अहिले जुन हामीले वर्तमान संविधानलाई टेकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संसदीय शासन प्रणालीको जुन व्यवस्थामा हामी छौँ नि, यो संसदीय शासन प्रणालीमा पनि स्थायित्व गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अहिलेको जुन मन्त्री परिषदको व्यवस्था गरेको अथवा कार्यपालिकाको व्यवस्था गरेको हो। अघि डाक्टर साहबले पनि भन्नुभयो यो प्रतिगमन होइन, यो हाम्रो बुझाइ के हो त भने प्रतिगमनतर्फ उन्मुख छ भन्ने हाम्रो लिखित रूपमा हाम्रो चाहिँ निर्णय हो पार्टीको। म एउटा कुरा भन्न चाहन्छु कि अहिलेको समयमा जुन ढङ्गबाट मुलुकले स्थायित्व पाउनु पर्थ्यो, स्थिरता पाउनु पर्थ्यो, समृद्धिको सपना थियो, साँच्चीकै भनियो भने त अहिलेको वर्तमान सरकार होइन, दुईटा पार्टी मिलेर अझ भनियो भने उहाँहरूको भाषा भनियो भने त यो ठुलो जहाज बोइङ हो। यो एउटा एकजनाले चलाएर चल्न सकेन, दुईजना चाहिन्छ, त्यो दुईटा अध्यक्ष बनायो भनेर उहाँहरूले चाहिँ बनाएको होइन यो सरकार। सरकार त्यसैले म तपाईँलाई भन्छु कि उहाँहरूले चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीले लगातार धेरै दिन भएको छैन, हिजो वैशाखमा पनि उहाँले चाहिँ अध्यादेश संवैधानिक परिषद अध्यादेश ल्याएर संविधान कुल्चने कामतिर प्रारम्भ गर्नुभयो। उहाँहरूको पार्टीभित्र नै यो चाहिँ फिर्ता लिने सहमति भएर फिर्ता पनि लिनुभयो होइन। भएन भनेर अहिले मङ्सिर 30 गतेका दिनमा फेरि अध्यादेश ल्याउनु भयो, त्यही अध्यादेश ल्याउनु भयो। अनि त्यसपछि के भयो, उहाँहरूकै पार्टीभित्र हामी चाहिँ यो प्रतिनिधि सभाको माग गर्छौँ भनेर हस्ताक्षरसहित राष्ट्रपतिमा पुग्नुभयो। राष्ट्रपति कार्यालयमा 4-5 घन्टा कुर्नुभयो। कुरिसकेपछि के भयो त भने यतातिर सहमति के भयो भने म यो अध्यादेश फिर्ता गर्छु, त्यो चाहिँ दर्ता गर्ने काम चाहिँ अहिले बन्द गरिदिनुहोस् भन्ने सहमति भएपछि उहाँहरू फर्केको हो कि होइन। त्यसैले अहिले म स्पष्ट पार्न चाहन्छु, हाम्रो मोहन मान्यज्यूले भन्नुभयो कि उहाँहरूले अविश्वास ल्याउन थालेपछि, सरकार गिराउन थालेपछि, फलानालाई राष्ट्रपति, फलाना प्रधानमन्त्री, फलाना अध्यक्ष बन्न थालेपछि हामीले चाहिँ त्यो प्रधानमन्त्री फालिदिनु भयो, यस्तो तर्क छ कि म भन्छु। अघि डाक्टर साहबले भनेको कुरामा अत्यन्तै सहमत छु कि देशको कार्यकारी प्रमुख एउटा त्यसलाई भनिन्छ कानुनी व्यक्ति। कानुनी व्यक्तिले नि कानुनमा जे लेखिएको छ त्यो पालना गर्नुपर्छ। यदि गर्न सकिँदैन भने त्यो पदमा बसिरहने नैतिक अधिकार हुँदैन। उहाँले राजीनामा गर्नुपर्छ, छोड्नुपर्छ। आफ्नै पार्टीभित्र उहाँ भन्दै हुनुहुन्छ 64% म प्रधानमन्त्री हुँ भनेको व्यक्तिले फेस गर्नु पर्यो नि पार्लियामेन्टमा। 64% छ कि छैन त्यति बेला आउनु पर्यो नि, जाँच्नु पर्यो नि। त्यस कारणले म भन्छु एउटा कुरा, अहिले मान्यजीले भन्नुभयो, मलाई बडो चाहिँ अब
एकपटक फेरि 47 को संविधान र अहिलेको संविधान तुलना गरिदिनु पर्यो मोहन मान्यज्यू। हिजो थियो व्यवस्था संविधानको धारा 47 सालको संविधानको धारा 53 के व्यवस्था छ भने मान्यज्यू म पढेर सुनाउँछु। अधिवेशनको आह्वान र अन्त्य तथा प्रतिनिधि सभाको विघटन भन्ने धारा थियो। त्यति बेला के भनेको थियो, उपधारा 4 श्री 5बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन गर्न सकिबक्सनेछ। त्यसरी विघटन गरिबक्सँदा 6 महिनाभित्र नयाँ प्रतिनिधि सभाको लागि निर्वाचन हुने मिति समेत तोकिबक्सनेछ भन्ने स्पष्ट व्यवस्था थियो। त्यो व्यवस्थालाई टेकेर हिजो चाहिँ गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। मनमोहन अधिकारीको पालामा के भयो, उहाँले चाहिँ संसदमा जानु पाउनु भएन, अविश्वासको प्रस्ताव फेस गर्नु भएन। अझै पनि सम्भावना थियो सरकार बनाउने। 51 को घटनाले गर्दा अदालतले के निर्णय गर्यो भने यो चाहिँ संसद पुनः विघटनको चाहिँ अवस्था छैन, यति बेला नयाँ सरकार बन्ने सम्भावना छ भनेर अदालतले हिजो, यो पनि नजिर छ हाम्रो इतिहासमा। त्यसैले के हो त अलिकति बरालियो जीवन परियार। त्यसैले मैले भन्न खोजेको हैन, बरालिएको मैले छैन। म तपाईलाई सजिलो ती बनाउँछु, संवैधानिक कदम सजिलो ती बनाउँछु। तपाईँ आउनुभयो पुस 5 को कदम, पुस 5 कै कदम पछाडिको यो सबै भाँड भैलोमा अहिले हामी छौँ। त्यो पुस 5 को कदम अब सच्याउनु भनेको चाहिँ अब उहाँहरू भन्नुहुन्छ त अस्थिरतालाई निरन्तरता दिनु हो भन्ने तर्क छ। अब चुनावमा गयो भने त्यो अस्थिरता हुन्न कि अपेक्षा न हो, फेरि त्यो हुँदैन भन्ने ग्यारेन्टी त के छ, दोस्रो प्रक्रिया भयो। यहाँ प्रश्न चाहिँ तपाईँहरू पनि आन्दोलित भएकाले चाहिँ त्यो पुस 5 को प्रतिगमन सच्याउनु भनेको प्रतिनिधि सभा पुनर्स्थापना हुनुभयो। त्यो हुनु भनेको चाहिँ पात्र फेरिन्छ क्या, त्यहाँ बस्ने त्यो सत्ता सम्हाल्ने व्यक्ति पात्र फेरिन्छ, त्यो डर उहाँहरूलाई छ। अनि त्यो पात्र फेरिनु भनेको त अहिलेकै व्यक्तिहरूलाई निरन्तरता दिने अर्को एउटा, यो प्रवृत्तिलाई निरन्तरता दिने अर्को एउटा पात्र मात्रै न फेरिने भयो। त्यसले त हामीले खोजेको जस्तो व्यवस्था, अपेक्षा, व्यवहार आकाश पातालको के फरक आउँछ र काङ्ग्रेस लडिरहेछ आन्दोलनमा? प्रश्न यो के या अरू के एजेन्डा छ त मात्रै यो? तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने आखिर हामी कुनै पनि शासन व्यवस्थामा आखिर एउटै पदमा एउटै व्यक्ति रहँदैन, अर्को व्यक्ति आउँछ, स्वाभाविकै हो। आज तपाईँ यो कुर्सीमा हुनुहुन्छ, तपाईँको ठाउँमा भोलि अर्को व्यक्ति पनि आउन सक्छ यहाँ, होइन? यही प्रश्न समय चलाउन मान्छे अर्को मान्छे नै आउन सक्छ, होइन? तर त्यसमा व्यवहार परिवर्तन हुनु पर्यो भन्ने तपाईँको भनाइ हो। त्यसैले के हो त भने जो देशको कार्यकारीमा रहन्छ, विभिन्न पद र प्रतिष्ठामा जिम्मेवारी प्राप्त गर्छ, त्यो व्यक्तिले आफ्नो जिम्मेवारी अनुसार काम गर्यो कि गरेन भनेर त्यसको मूल्याङ्कन गर्ने भने फेरि के हो, जनता हो। यसको आवधिक निर्वाचन हुन्छ। त्यतिन्जेल चाहिँ जे गरे पनि गरौँ, यसको मतलब हो यसो भनिरहेको छैनौँ हामीले। त्यसैले नै भयो होला नि त, त्यसैले भयो होला झन्डै 2/3 बहुमतको सरकारलाई अविश्वासतिर जान खोजेको नेकपाभित्र त्यो त हामीले गरे होइन नि त, काङ्ग्रेसले गरेको होइन नि यो कुरा त। हामी त प्रतिपक्षमा छौँ, हामी चाहिँ प्रमुख प्रतिपक्ष भूमिका निर्वाह गरिरहेका छौँ। यो त उहाँहरूको पार्टीभित्रको समस्या हो नि त। आफ्नो घर झगडा मिलाउन नसक्ने अनि त्यसपछि तपाईँको चाहिँ के भने प्रदेश सभा भङ्ग गर्ने, यो त कुनै तरिका भएन नि त। हाम्रो भनाइ के हो भने नेकपाको सरकार 5 वर्षसम्म चलोस्, हामी चाहन्थ्यौँ त्यो कुरा। त्यसपछि हामी जनतामा जान्थ्यौँ, जनताले फेरि नेकपालाई बहुमत दियो, नेकपाले फेरि शासन चलाउँथ्यो, फेरि काङ्ग्रेसलाई दियो, हामी चलाउँथ्यौँ, अथवा जसपाले चलाउँथ्यो, जसपाले पायो भने। त्यसकारणले के हो त भने नि हामी व्यवस्थालाई हामी सही ढङ्गबाट सञ्चालित गरेर जाउँ। अब यहाँ प्रश्न के आउँछ पनि एउटा खेलको नियम हुन्छ नि भूपालजी, जस्तो फुटबल ग्राउन्डमा पसिसकेपछि फुटबल ग्राउन्डमा पनि एउटा फुटबल ग्राउन्डको नियम हुन्छ, होइन? रेफ्रीले बेला बेला सङ्केत गर्छ, बेला बेला रातो कार्ड दिन्छ, बेला बेला मनलाग्दी भयो भन्ने प्रश्न। त्यस कारणले गर्दा हामी सिस्टममा चल्नु पर्यो भन्ने हाम्रो भनाइ हो। अब प्रश्न सँगसँगै के पनि उठेको छ भने यो संसदीय व्यवस्थाको भुक्तभोगी त नेपाली काङ्ग्रेस जति अरू त पक्कै होइनन्, भले पछिल्लो कालखण्डको हिसाब गर्दा त कम्युनिस्ट पनि लगभग त्यत्तिकै भए। यसको यो राजनीति, नेपालको राजनीतिक गुरु त कङ्ग्रेस नै हो, त्यसमा त दुई मात्र होइन, कम्युनिस्टले पनि स्वीकार दिन्छन्। उसले जे सिकायो हामी त्यसैको पथ प्रदर्शनमा गयौँ भनेर मानिसहरू यो अब्जस कङ्ग्रेसलाई आजको दिनको जे अभिगत छ त्यसको अब्जस कङ्ग्रेसलाई पनि दिइरहेछ। किनकि भोगिरहेछौँ नि भूपालजी, किनकि काङ्ग्रेस पार्टीले 48 को बहुमत पनि हामीले फाल्यौँ, 3674 भयो, 56 को बहुमत पनि हामीले सिद्ध्यायौँ, हामीले त भोगेका छौँ नि त। सुरा सुन्दरी काण्ड अनेक काण्ड गरेका छ नि यसले। यो सबै कुरामा म फेरि यसको बारेमा फेरि प्रतिवाद गर्न चाहन्छु। हेर्नुहोस्, होइन, काण्ड के भए, कसका पाला के भए, काण्डदेखि लिएर तपाईँको चाहिँ के अरे तपाईँको टेप प्रकरण, 70 करोडको टेप प्रकरण सञ्चार मन्त्रीको धेरै घटनाहरू छन् है। हेर्नुहोस्, काण्डै काण्ड कुरा गरेर कतिका प्रमाणित होला, कतिका प्रमाण हुन बाँकी होला,
कतिपयको मुद्दा चलिरहेको होलान्, कतिपय मुद्दा चल्न बाँकी होला। यस्ता प्रश्न धेरै छन्। त्यस कारणले गर्दा भए संसदीय शासन प्रणालीभित्र पनि केही कमी कमजोरी रहे। ती कमी कमजोरी सच्याउने खालको एउटा चाहिँ राजनीतिक दलहरूले आफ्नो ढङ्गले चाहिँ आफ्ना एजेन्डाहरू अगाडि सेट गर्दै जाने कुरा भए। त्यसमा त हामीले चाहिँ आफ्ना विचारहरूलाई सुस्पष्ट ढङ्गबाट जनताको बिचमा राखेका छौँ र जनताले त्यो प्रतिफल पनि दिएका छन्। तपाईँ के भन्नुहुन्छ गोपालजी, मैले किन यो प्रधानमन्त्रीले विघटन लगातार सिफारिस गरिरहने, हिजो बहुदलीय व्यवस्थामा पनि त्यही भयो र अहिले पनि यो यति ठुलो प्रतिरोध किन भयो भन्दाखेरि मैले राजनीतिक दलको कल्चरको कुरो गर्न खोजेँ यहाँ। ओके, कल्चर के छ भने हामी कहाँ सोसलिस्ट पार्टीहरू हुन्, नेपाली काङ्ग्रेस अथवा नेकपा सोसलिस्ट पार्टीहरू। सोसलिस्टको कल्चर चाहिँ के हुन्छ भने ग्रुप डोमिनेन्स हुन्छ, इन्डिभिजुअल होइन। त्यो कल्चर हो है। सोसलिस्ट पार्टीको कल्चर के हो भने ग्रुप चाहिँ डोमिनेन्ट हुन्छ, इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टी, इन्डिभिजुअलिजम भन्ने चाहिँ हुँदैन त्यहाँ। जब मान्छे पदमा जान्छ त्यसपछि उसले अलिकति इन्डिभिजुअल फ्रिडम खोज्न थाल्छ। हिजो गिरिजाप्रसाद कोइराला र मनमोहनजीले पनि खोजे, इन्डिभिजुअल फ्रिडम खोजे हो। अहिले केपीजीले पनि के भयो त भन्दाखेरि सोसलिस्ट पार्टीहरूले चाहिँ सरकार चाहिँ राजनीतिक दलको पपेट हो भन्ने हो, उसले चलाउने भन्ने सिद्धान्त हो सोसलिजमको। तर के भयो भने पदमा गइसकेपछि चाहिँ उसले चलाउँदाखेरि उसको इन्डिभिजुअलिटी सिद्धिने भयो। अनि के भयो, किन चल्ने म भन्ने, यो सरकार ठुलो कि पार्टी ठुलो, कसलाई कन्ट्रोल गर्ने भन्ने मुद्दा हो मूल रूपमा। त्यसैले दल चाहिँ समाजवादी दल भयो, तर पदमा गइसकेपछि मान्छे क्यापिटलिस्ट भए, चरित्र परिवर्तन भयो। फलस्वरूप के भयो त भन्दाखेरि यो म फरक हुँ, म दलबाट नियन्त्रित हुन्न भन्ने कुरो प्रधानमन्त्रीले भनेर संसद विघटन गर्ने भए। दलवालाहरूले के भन्ने भए, दल ठुलो हो त पार्टीको मान्छे होस् नि त भनेर। त्यसैले पार्टीको हुन्जेल, कम्युनिस्ट पार्टीको हुन्जेल कम्युनिस्ट पार्टीले भनेकै मान्नुपर्छ, नभए इमोरालिटी हो, त्यो इमोरालिटी हो। तर पदमा गएपछि त्यो त हुँदो रहेछ। त्यसैले पार्टीहरूको चरित्र परिवर्तन हुनुपर्छ भन्छु म। तर वेस्ट मिनेरियल सिस्टममा त त्यो हुन्न भन्ने दाबी प्रधानमन्त्रीकै सुन्नुभएको छ नि तपाईँले। एकदम यो हिजो गिरिजाप्रसादमा आएको प्रब्लम पनि यही हो र अहिले केपीजीमा आएको अथवा देउबाजीमा आएको प्रब्लम पनि त्यही हो। किनकि त्यो फ्रिडम छैन, त्यो मान्छेलाई फ्रिडम छैन। म तपाईँसँग केही बेरमा आउँछु। म मनमानियाज्यू, अब 2075 को जेठ 3 तिर पार्टी एकता हुँदै गर्दा सुनिएका तपाईँहरूका भाषण, त्यो अनुहारको भावभङ्गी लाग्छ त्यो बेला भनेकै जस्तो 5 दशक कम्युनिस्टको लाल झन्डा गाडियो यो देशमा। आज हविगत आफ्नैले आफूलाई सिद्ध्याउने गाली गलौजका शब्दहरू, गाली साहित्य यसरी चलेको छ। कसैलाई त्यो तहको नैतिकता पनि बाँकी रहेन, हो के राजनीति गर्नुहुन्छ र भनेर मानिसहरू प्रश्न गर्न थाले कि स्वाभाविकैले। अब यो वास्तवमा चाहिँ शाश्वत कुरा हो। यो नेपालमा कम्युनिस्टहरूले 50औं वर्ष शासन गर्न सक्छ, 2/3 बहुमत। संसारमा चाहिँ कम्युनिस्टहरूलाई धाराशाही बनाइराखेको अवस्थामा इतिहास भइसक्यो। नेपालमा चाहिँ संसदीय प्रणालीको बाटोबाट कम्युनिस्टहरू अगाडि बढे, तर पुँजीवादीहरूको चाहिँ आँखा चाहिँ त्यसमा गढेकै थियो। तर त्यसमा चाहिँ पार्टीभित्रकै कुतत्त्वहरूको चाहिँ अपवित्र खेलको कारण यो हामी निशब्द छौँ, यसमा शब्द छैन। के भन्दाखेरि यो त आफ्नै खुट्टामा बन्चरो हानेर टुप्पामा गएर फेदमा बन्चरो लगाउने कालिदास जस्तो यो गतिविधि सिर्जना भयो। अहिले त के छ भन्दाखेरि मैले अघि पनि भने, उहाँले अब चाहिँ तपाईँको 47 को संविधान संशोधन गरेको संविधानको कुरा ल्याउनु भयो, धारा चाहिँ 53(4) को कुरा ल्याउनु भयो। त्यो साइलेन्ट छ त्यो धारा। त्यतातिर म जान चाहिन्छ। एकछिन म भन्दैछु यसो गरौँ न, आफू ढङ्गले पार्टीको समस्या व्यवस्थापन गर्न नसक्ने अनि देशमाथि बन्चर प्रहार गर्न मिल्थ्यो। अहिले जनताहरूलाई चाहिँ हामीसँग प्रशस्तै एजेन्डाहरू छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार चल्न दिएन। यो मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाइराखेको अवस्थामा, स्मुथ गतिमा, द्रुत मार्गमा अगाडि बढिराखेको अवस्थामा सरकार सञ्चालन गर्न दिएन। हाम्रा एजेन्डा यही हुन् है, यो गरेका थियौँ। गौरवका आयोजना यही हुन्। चाइनासँगको चाहिँ तपाईँको सन्धि सम्झौता यो हो, भारतसँगको चाहिँ एक्सन यो हो, सन्धि सम्झौता यो हो, नाकाबन्दीको कुरा यो हो, संविधान संशोधन गर्दाखेरि यो हो। हामीसँग प्रशस्तै दर्जन चाहिँ तपाईँको एजेन्डाहरू छ। एउटा कुरा, यति हुँदाहुँदै पनि हामी लाचार भइयो चाहिँ भन्नु न जनता। लाचार छैन, हामी भोलि जनता सामु जाँदाखेरि पनि हाम्रा यी एजेन्डाहरूलाई फुलफिल गर्न, मिसन र भिजनलाई चाहिँ फुलफिल गर्न, गोलमा चाहिँ परिणत
गर्न नदिने शक्ति यो हो। यो त्यसै कारणले चाहिँ हामीले चाहिँ यी शक्तिहरूको अब अहिले के छ भने सडकबाट चाहिँ संसद पुनर्स्थापना गर्ने भन्ने त्यो संवैधानिक हुन्छ। त्यो एउटा नबुझेको कुरा त्यो भन्दैछु। जनतालाई भोट माग्नुभयो, जनताले दिए, 2/3 झन्डै दिए, त्यो भन्दैछु। 10 सिट कम दिएको छ त्यो तपाईलाई, सम्झाउँछौँ हामी। जनताले तपाईलाई 10 सिट कम भोट दिएको थिए, जनतासँग जानुभयो, माग्नुभयो। सधैँभरि आफ्नै विषय प्रधान हुने, राजनैतिक दलकै विषय प्रधान हुने, नेताकै विषय प्रधान हुने, अनि जनता कहाँ जाने, जनताकै नाम लिने, जनतालाई दुहाई दिने, त्यही जनतालाई दुःख दिने, अब पुगेन भने अहिलेको करेन्ट इस्युको कुरा भन्दैछु। करेन्ट इस्यु के भन्दाखेरि रिजल्ट आएन भने चाहिँ हामी चाहिँ एकदम खतरनाक चाहिँ तपाईँको चाहिँ परिकल्पना गरिन नसकेको भीषण आन्दोलन गर्छौँ भन्नको अर्थ के हो? अदालतलाई तपाईँको चाहिँ प्रधानमन्त्रीले भनिसक्नु त, उहाँले हामीले आन्दोलन गर्छौँ भन्नु भएको छैन। सेटिङमा फैसला आयो भने गर्छु, आज भनिसक्नु सेटिङको कुरा त्यो कहिले सुन्ने कुरा मान्छेले कसरी सुन्यो, कसरी यसलाई चाहिँ अपभ्रंश बनाइएको छ यो कुरा मलाई जानकारी छैन, मैले त सुनिनँ है। तर रह्यो कुरा के भन्दाखेरि अब मैले सिद्धाएँ संसद भङ्ग गर्ने अधिकारको कुराहरू मैले एउटा कार्यकारी चाहिँ प्रधानमन्त्रीलाई साइलेन्ट राइट पनि छ, यो कुरा चाहिँ उहाँले गर्नुभयो, स्वाभाविक छ। अवश्य पनि हामी अब यसो गरौँ न, समयलाई मैले ध्यान दिएर तपाईँ निचोडा भनिदिनुहोस् त। अब जनतालाई दुःख दिएर अब पुगेन, फेरि पनि त्यही जनताकामा त्यही मुख लिएर लाचार हुँदै जान तपाईँहरूलाई अप्ठ्यारो छैन, त्यो त पक्का छ। जनतालाई दुःख दिन होइन, जनतालाई यो मुलुकमा संसारको टप कन्ट्री बनाउनको लागि हामीसँग परिकल्पना छ। व्यवहार त देखिसक्यो, होइन व्यवहार होइन, मनमान्य त्यो परिकल्पना छ। त्यो परिकल्पना लिएर जनतासम्म चाहिँ जान्छौँ, फेरि जान्छौँ हामी। मोहनजीसँग मेरो विमति केमा रह्यो भने प्रधानमन्त्रीसँग साइलेन्ट राइट भन्ने हुँदैन। साइलेन्ट राइट ड्र्याग्स पिपल टु द अटोक्रेसी। त्यसले तपाईँ जति छलछाममा विश्वास गर्नुहुन्छ, कन्स्पिरेसीमा विश्वास गर्नुहुन्छ, त्यत्तिकै त्यसले तपाईँलाई गलत बाटोमा लान्छ। त्यसैले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्नुपर्छ। अहिले जो डेमोक्रेसी जुन हामी भन्छौँ भिड जम्मा गरेर डिसिजन गर्ने, यो हामीले मोबोक्रेसी चलाइराखेका छौँ। तपाईँहरू हामी पनि त्यो मोमेन्टमा लाग्यौँ। यो मोबोक्रेसीले तपाईँलाई काहीँ पनि, तपाईँले भर्ना जम्मै कार्यकर्तालाई गर्नुभएको छ। केपीजीलाई पनि विश्वास छैन, प्रचण्डजीलाई पनि विश्वास छैन, देउबाजीलाई पनि विश्वास छैन, सही डिसिजन आउला। किन उहाँहरूले सबै कार्यकर्ता भर्ना, किन राजनीतिकरण गर्नुभयो यसरी? हस्, म जीवन परिवार तपाईँबाट अब कार्यक्रम टुङ्ग्याउँछु। अघि उहाँले भन्नुभएको क्रान्ति गर्नको लागि त नेता हामीले बहुत धेरै उत्पादन गरेछौँ, उहाँको आशय है। तर बनाउने नवनिर्माणको लागि त्यो नेतृत्व भएन। कता कता हामी गान्धीको कुरा गर्छौँ, बनाउने बेलामा नेहरू आउनुभयो त्यो भारतमै। माओको कुरा गर्छौँ, त्यसपछि देङ सियाओपिङ आउनुभयो। उता सिङ्गापुरतिर लिक्वानी नै आउनु पर्यो बनाउन। हेर्नुहोस् त, एउटा क्रान्ति सम्पन्न भइसके पछाडि त्यो हस्तान्तरण भएको छ नवनिर्माणको फेजमा। हामी कहाँ आउनुभयो हो, हामी कहाँ खोइ? अब यो वास्तवमा अत्यन्तै कि तपाईँहरू असक्षम हुनुहुन्छ कि उहाँहरूले तपाईँलाई छोड्नु भएको? यस विषयमा म अत्यन्तै के आग्रह गर्न चाहन्छु भने हामीले जब 72 सालमा संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस मात्रै होइन, सबै राजनीतिक दलले अब हाम्रो मुख्य एजेन्डा भनेको समृद्धिको एजेन्डा हो हामीले भन्यौँ। मलाई लाग्छ बाबुराम भट्टराई जस्तो मान्छे नेकपा माओवादी पार्टी छोडेर अब क्रान्ति सम्पन्न भइसक्यो, अब मुलुक बनाउनुपर्छ भनेर उहाँले नयाँ विचार लिएर अगाडि बढ्नुभयो। र काङ्ग्रेस पार्टी हामीले पनि जनतालाई भनेका थियौँ, यदि काङ्ग्रेस पार्टीलाई हामीले सरकारमा पुर्याउनु भयो, ठुलो दल बनाउनु भयो भने हामी समृद्धिको सपना हामीसँग छ। यो देशलाई समृद्ध नेपाल हामी बनाउँछौँ, समुन्नत नेपाल बनाउँछौँ, जनतालाई सुखी हुने वातावरण हामी सिर्जना गर्छौँ हामीले भनेको हो। त्यसैले प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख को हुन्थ्यो त्यो दोस्रो पार्ट हो। तर हामी यति बेला के हो त भने काङ्ग्रेस पार्टी प्रतिपक्षमा रह्यो र आगामी दिनमा म भन्छु आगामी दिनमा हामी अयोग्य भयौँ, नवनिर्माणमा सकेनौँ, अब त्यो प्रक्रियातिर लाग्छौँ चाहिँ भन्दिने कि नभन्दिने? होइन, एउटा मैले भने नि 74 को जुन निर्वाचनबाट हामीले जे प्रतिफल पायौँ नि त्यही ठाउँमा त हामी बस्नु पर्यो नि, हामी योग्य भएर बस्नु परेन? हामीले सत्तामा त अहिले भन्यौँ अब त्यसमा काङ्ग्रेसमा त्यो किसिमको लिडरहरू उत्पादन भइसके छ, प्रशस्त हामीसँग मेन पावर छ। यहाँले भनेको जस्तो नव नेपालको निर्माण गर्ने त्यो योग्यता, त्यो ल्याकत, त्यो क्षमता नेपाली काङ्ग्रेसका दर्जनौं व्यक्तिसँग त्यो छ। त्यसकारणले यहाँले कति राम्रो उदाहरण दिनुभयो। अब यसमै उत्तर दिनुहोस् कृपया, साह्रै नै छोटोमा। अहिलेको यो भाँडबैलो चाहिँ नेतृत्वको अयोग्यताको परिणाम
भनियो भने गलत हुन्छ कि हुन्न? अब अहिले सामान्यतया देख्यो भने नि यहाँले भनेको जुन कुरा हो त्यो अत्यन्तै जायज देखिन्छ। किनभने अहिले जसरी प्रधानमन्त्रीज्यूले जो कदम चाल्नुभयो, राष्ट्रपति महोदयले त्यो कदमलाई त्यो मस्जिद सुक्न नपाउँदै उहाँले चाहिँ त्यो सदर गरिदिनु भयो। यस्ता धेरै कुराहरू छन्, यसका धेरै कारणहरू छन्। त्यस कारणले नेतृत्वको चाहिँ आफ्नो पद लोलुपताको स्वार्थका कारणले गर्दा आज यो मुलुक यो अन्धकारतर्फ जनतालाई शब्दजालमा नपारौँ। अब नपारौँ, शब्दजालमा पार्नु हुँदैन। समय सकियो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। जनताका नाममा भनेर भइरहेका यी आन्दोलन खासमा त्यो लोकतन्त्रै या प्रजातन्त्रकै लागि भएको छ या नेताहरूको स्वार्थ वा सत्ता लालसताबाट बढ्ता प्रेरित वा केन्द्रित छ भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा नेकपाका नेता मोहन बानिया, राजनैतिक विश्लेषक गोपीलाल नेउपाने र नेपाली कङ्ग्रेसका नेता जीवन परियार तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। हस्, धन्यवाद।